चार अङ्कले भनेको एउटा संख्या रोजौँ जहाँ कुनै पनि अङ्कहरू नदोहोरिएको होस्। मैले यहाँ रोज्दैछु 8796। मैले ऱ्यान्डमली चार अङ्कले भनेको एउटा संख्या लिएँ र अब म यहाँ यो संख्यालाई घट्दो क्रममा मिलाएर राख्छु। जस्तै 9876 यो मैले यो अङ्कलाई घट्दो क्रममा यहाँ मिलाएर राखेँ। अब यसलाई फेरि म बढ्दो क्रममा मिलाएर राख्छु 6789। अब म यो अङ्कबाट यो अङ्क घटाउँछु। मैले यो अङ्कबाट यो अङ्क घटाउँदा मेरो 3087 आयो र अब म यो अङ्कलाई पुनः यो अङ्कलाई फेरि यहाँ फेरि यो माथिको जसरी नै घट्दो क्रममा मिलाएर राख्छु। जस्तै 8730। अब यहाँ म यसलाई फेरि बढ्दो क्रममा मिलाएर राख्छु। जस्तै 0378। अब म योबाट यो घटाउँछु। अब पुनः म यो अङ्कलाई यही प्रक्रिया दोहोऱ्याउँछु। घट्दो क्रममा मिलाएर राखौँ 8532 2358। अब यो दुईवटा अङ्कलाई घटाउँ। अब यसलाई म पुनः माथिकै प्रक्रिया दोहोऱ्याउँछु 7641 1467। अब म योबाट यो घटाउँछु। यो माथिको नै आयो। अब यो प्रक्रिया दोहोरिरहन्छ 7641। अब यही प्रक्रिया चाहिँ दोहोरिने भयो 1467। अब यो प्रक्रिया अनन्तसम्म जाँदैछ। कस्तो लाग्यो त तपाईँलाई यो नम्बर 6174 6174? छैन त अचम्म? आउनुहोस् यसबारे थोरै बुझौँ। 6174 यो नम्बरलाई केप्रिकर्स कन्स्ट्यान्ट भनेर चिनिन्छ र यो निकाल्ने प्रक्रियालाई केप्रिकर्स रुटिन भनिन्छ। सुरुमा यसलाई भारतीय म्याथमेटिसियन दत्तात्रेय रामचन्द्र केप्रिकरले पहिलो पटक सन् 1946 पत्ता लगाएका थिए र उनले यसलाई सन् 1949 मद्रास गणित सम्मेलनमा पहिलो पटक घोषणा गरेका थिए। उनले यसलाई सन् 1953 प्रब्लम्स इन्भल्भिङ रिभर्सल अफ डिजिट इन स्क्रिप्टिया म्याथमेटिका पेपरमा समेत प्रकाशित गरेका छन्। यदि तपाईँले 1111 अथवा एउटै मात्र अङ्क लिए सुरु गर्दा कप्रिकरको प्रक्रियाबाट 0 प्राप्त गर्नुहुनेछ। वास्तवमा कप्रिकर प्रक्रियाले 0 या 6174 प्राप्त गर्दछ। ठिक 77 चार अङ्कले बनेका सङ्ख्या कप्रिकर प्रक्रिया अन्तर्गत 0 स्थिर हुन्छ। बाँकी सम्पूर्ण 6174 नै गएर स्थिर हुन्छ। यदि तपाईँले यही प्रक्रिया अपनाउँदै 3 अङ्कले बनेका सङ्ख्यामा पनि लागू गर्नुभयो भने तपाईँले 495 एउटा कन्स्ट्यान्ट प्राप्त गर्न सक्नुहुनेछ।